वेलकम ब्याक टु माई न्यू ब्लग। आज हामी स्वयम्भूमा छौँ। मौसम एकदमै चिसो चिसो छ, पानी पर्ला जस्तो छ। तापक्रम करिब 6-7 डिग्री सेल्सियस जति छ। अहिले स्वयम्भूमा छौँ। म एउटा भिडियो सुट गरिरहेको छु स्वयम्भूको लागि। उहाँ चाहिँ अङ्कल आन्टी हुनुहुन्छ। मस्त स्वयम्भूमा घुम्न आएको आज हामी। मौसम चिसो चिसो छ, पानी पर्ला जस्तो छ। काठमाडौँमा यस्तो कुहिरो जस्तो लागिरहेछ। अरू त केही छैन देखाउनु पर्ने। एकदमै धेरै टुरिस्टहरू छन्। सब चिसो चिसो छ। यस्तो देखिरहेछ स्वयम्भूबाट आजको दृश्य। यो स्वयम्भूको मेन मन्दिर यस्तो छ। यहाँ यस्तो भिडभाड छ। नेपाली भन्दा विदेशीहरू धेरै छन्। मेरो ब्याक स्टेजमा स्वयम्भूको मेन मन्दिर रहेको छ। यी आँखाले ती दुईटा आँखालाई हेर्न पाउँदा आउने आनन्द नै अर्कै छ। के छ अन्ती खबर? मौसम कस्तो छ? स्वयम्भू बौद्ध धर्मका लागि प्रख्यात भए पनि अहिले एकदमै धेरै पर्यटकीय गन्तव्य बनेको छ। यसरी नै नेपालको विकास हुने हो भने पर्यटकीय क्षेत्रमा ठुलो फड्को मार्न सक्नेछ। स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्न सकेमा, विदेशीहरूलाई पनि पुर्याउन सकेमा। यहाँ म गफिँदैछु। घुमाइदिनु सक्छु। अनि म पनि यता अङ्कल आन्टीसँग स्वयम्भूमा आएको छु आज घुम्नलाई। के छ खबरहरू? हजुरहरूको के छ कमेन्ट गर्नु होला। थ्याङ्क यू।